भदै है, आजको यो जुन मौसम है परिवर्तन भइरहेको छ, टुरिस्टहरूको एउटा क्रेज यो होमस्टेप्रति है धेरै उहाँहरूको बढिरहेको छ, र तपाईँको यो होमस्टेको कस्तो किसिमको टुरिस्टहरूलाई तपाईँले सेवा दिइरहनु भएको छ, सुविधा दिइरहनु भएको छ, के के छ यहाँनिर सुविधाहरू? अहिले तपाईँको खासै मैले चाहिँ तपाईँको यो मेरो हाम्रो होमस्टेमा यल्लो स्टोन रिभर साइड होमस्टेमा चाहिँ हामीले के गरेको छौँ भने अहिले फिलहाल चाहिँ तपाईँको हामीले एउटा प्याकेज राखेका छौँ। प्याकेजमा बस्ने पनि एउटा तपाईँको प्याकेजमा बस्ने पनि अलग्गै छ, अनि हाम्रो रुममा बस्ने पनि अलग्गै छ। मैले एउटा सानो अहिले यो दुईवटा रुममा चाहिँ एसी हाल्नु हालेको छु, त्यसमा चाहिँ तपाईँको 2500 रुपियाँ गरेर लिन्छु, अनि नन एसीको 2000 रुपियाँ गरेर लिन्छु। अनि प्याकेजमा बस्ने चाहिँ तपाईँको हाम्रो 3 टाइम चिया, अनि तपाईँको स्विमिङ पुल, लन्च, डिनर, ब्रेकफास्ट र लजिङ, यो 6 आइटम गरेर हामी उहाँहरूलाई 1900 रुपियाँ लिन्छौँ। अब कतिले चाहिँ घटाइ माग्छ र पनि हामी 100-150 रुपियाँसम्म चाहिँ घटाइदिन्छौँ। अनि र अब यही छ, अब अहिलेको फेसिलिटी भनेको यही हो। अब अहिले ठिकै छ, अब चल्दैछ, अहिले राम्रो दुःखसुख हामी चलाउँदैछौँ, राम्रै छ अहिलेसम्म त। अच्छा, यो तपाईँको यो जुन होमस्टेमा है जुन प्रकार तपाईँले हामी यहाँ देखिरहेको छौँ हरियो परियो, एकदमै हरियाली यहाँनिर है छाएको छ, तपाईँ हामीले बुझ्दाखेरि चाहिँ है यो मतलब यो हरियो परियो जुन छ पर्यावरणको पनि त संरक्षण तपाईँले गराउनु भएको छ नि? हजुर हजुर हजुर। यसको महत्त्व यो चाहिँ अब जति अब सिलगढीतिर हेर्नुहोस् है, अब सिलगढी हाम्रो अन्य जग्गातिर पनि हेर्नुहोस्, अनि यस्तो हरियो परियो चाहिँ उहाँहरूले त्यति जग्गा नै कोही सानो भएर हो कि के भएर हो होइन, मेरो पनि त्यत्रो ठुलो जग्गालाई होइन, मेरो पनि सानो जग्गा भएर र पनि उहाँहरूलाई हाम्रो पर्यटक भनौँ अथवा हाम्रो अतिथि आगन्तुकहरूलाई चाहिँ हामी के भन्न के मतलब यसको मतलब के हो भने एउटा यसो उहाँहरूलाई आउँदाखेरि शीतल एसीको शीतल कति खाने, उयसको शीतल मतलब बाहिरको शीतल कति, मैले चाहिँ हामी मेरो सोच चाहिँ त्यही हो तपाईँको एउटा हरियाली शीतल पनि उहाँहरूलाई क्या त एउटा तपाईँको एउटा नेचुरल एउटा हावापानी पनि दिउँ भन्ने एउटा, जस्तै अब हाम्रो त बालासन खोला एकदमै नजिक छ, उहाँहरू खोलातिर पनि गएर एकदमै चिसो हावाहरू खान्छ लिन्छ उहाँहरूले, त्यही भएर चाहिँ मैले चाहिँ तपाईँको हरियो परियो चाहिँ तपाईँको बेसी अब जस्तै अब अरू जग्गामा यति साह्रो चाहिँ मैले धेरै जग्गा घुमेँ तर यस्तो चाहिँ मैले देखिनँ तपाईँको हेर्नुहोस्। अच्छा, केही समय अघिदेखि तपाईँले यहाँलाई विस्तार गर्नुभयो उद्योगको रूपमा है, के अरे यो जुन अब नजिकमै छ बालासन नदी पनि है, यो क्षेत्रको प्रमोसनको लागि मतलब पर्यटन विस्तारको लागि चाहिँ के सम्भावनाहरू छ यहाँनिर? यहाँ पर्यटकहरूको लागि चाहिँ मेन चाहिँ हाम्रो मेन चाहिँ हेर्नुहोस् खोलै हो र अहिले खुसी लाग्छ। पहिला त अब सरी एकदमै मैले म आफै भएर पनि भएको होइन, पहिला मेरो मात्रै थिएँ यहाँ होमस्टे, मैले मात्रै गर्थेँ र पनि म यहाँको मेरो भाइ बहिनीहरूलाई म के भन्थेँ भने होमस्टे गरौँ होमस्टे खोलौँ भन्दाखेरि उहाँहरूले त्यति नमाना नमाना छ र पनि मैले भनिरहेँ तपाईँहरूलाई, उहाँहरूलाई तपाईँहरू सुन्नुहोस् है उहाँहरूलाई भनिरहेँ र अहिले चाहिँ धेरै मात्रामा हाम्रो होमस्टे भइसक्यो दुधेमा, एकदमै खुसी हो किनकि जो बाहिर जानुको लागि पलायन हुनु खोज्थ्यो हाम्रो भाइ बहिनीहरू, अहिले खुसी लाग्छ हेर्नुहोस् किनभने अहिले हामी आफ्नै जग्गामा हामी हाम्रै जग्गामा अब मेरै भाइको यहाँ छ, मेरै भान्जाहरूको यहाँ माथि छ, अहिले धेरै निकै अब राम्रै भयो धेरै अब हाम्रो दुधी एरियामा अब पल्लोपट्टि तपाईँको मिरिक ब्लक भन्छ तपाईँको मलामासे दखली बस्तीमा पनि धेरै छ होमस्टे, खुसी लाग्छ अहिले चाहिँ किनभने हामी पनि एउटा मलाई चाहिँ एउटा सक्षम बन्नु चाहिँ मलाई एउटा र तपाईँहरूको उयो चाहिँ के लाग्छ भने यसरी आइदिनुहुन्छ र अलिकति मलाई चाहिँ खुसीको कुरो चाहिँ के लाग्छ भने यसो सोधिदिनुहुन्छ खोजिदिनुहुन्छ, अनि मलाई चाहिँ के लाग्छ भने हामी पनि यो जग्गालाई चाहिँ प्रमोट गर्नु चाहिँ अब यसो अब हाम्रो अहिले मेन चाहिँ अब म चाहिँ के भन्छु हामीलाई त्यति हामीलाई उयो चाहिँ पाएको छैन, हामीले तपाईँको उयो पाएको छुइनँ र पनि अब पछि पछि चाहिँ सबै दाजुभाइ साथीभाइहरूले साथ दिन्छ कि भन्ने ठुलो आशा चाहिँ गरेको छु मैले चाहिँ। पहलको कुरा चाहिँ तपाईँको के भने त्यति चाहिँ अहिले हामी उहाँहरूसँग उयो गरेको छुइनँ र पनि अब हाम्रो एउटा यहाँ एउटा संस्था छ, हाम्रो यहाँ एउटा तपाईँको एउटा संस्था छ, हामी एउटा संस्था मात्रै एउटा समाज छ, सुन्दर समाज हाम्रो तरुवा
अप्पर दुतिया तरुवा बस्तीको एउटा हाम्रो सुन्दर समाज छ र उहाँहरू हामी सबैजना मिलेर चाहिँ योपालि चाहिँ हामी सबै मिलेर चाहिँ हामी हाम्रो तपाईँको टुरिज्म विभागसँग चाहिँ हामी एउटा सानो सल्लाह उहाँहरूले केही उहाँकोबाट केही सहयोग पाउँछु कि भन्ने हामीले एउटा आशा गर्दै एउटा समाज खोलेको छौँ र हामी झट्टै उहाँहरूसँग बस्ने पनि भएको छौँ। हुन्छ, एकदमै राम्रो क्वेसन हो तपाईँको कि म चाहिँ के भन्न चाहन्छु भने जस्तै अहिले एउटा भाइरल भएको छ नि भैया भैया होइन, भैयाहरूको गीतले अरूले के बुझ्यो अरूले के सोच्यो र के बुझेर के सोचे के सोच लिएको छ म अरूको म तपाईँहरूको मनभित्र त पस्न सक्दिनँ हेर्नुहोस् होइन। म चाहिँ के भन्छु भने मैले चाहिँ धेरैवटा कुरा बुझेँ हेर्नुहोस्। आज भैयाले गर्नु सक्ने कुरो हामीले पनि गर्नु सक्दा रहेछौँ त हेर्नुहोस्। भैयाको पनि दुईवटा आँखा हो, भैयाको पनि दुईवटा हात हो, दुईवटा कान हो, नाक सेम त्यही भैया। म चाहिँ एउटा दाजु हो, आज उसको भाषाबाट भनेको मलाई नि भैया नै भन्थ्यो होला नि हेर्नुहोस्। आज त्यो भैयाले जे गर्दैछ यो गीतले जुन चाहिँ प्रकारको उयो गर्यो मैले अघि नै भने के बुझ्यो अरूले कसो बुझ्यो मलाई लिनु दिनु थियो तर मैले चाहिँ धेरै ठुलो एउटा शिक्षा पाएँ हेर्नुहोस्। र म मेरो गाउँघर मेरो जति पनि सराउन्डिङ जति पनि हामी जति पनि अन्य होस् हाम्रो होस् म चाहिँ उहाँहरूलाई पनि के भन्छु भने अब पलायन यो गीतले गर्दा चाहिँ अब पलायन हुने यो दिल्ली बम्बई बाहिरतिर जाने जरुरत चाहिँ परेन जस्तो लाग्छ मलाई। किनभने आज भैयाकै कुखुरा दोकान हामी पनि सक्छौँ नि कुखुरा दोकान, तर हेर्नुहोस् हामी पनि भैयाहरू जस्तो एउटा धैर्य धारण गरेर चाहिँ बिजनेसको क्षेत्रमा उत्रिन सक्नुपर्छ हेर्नुहोस्। आज हेर्नुहोस् मलाई यो जग्गामा पुग्नु मलाई 33 वर्ष लाग्यो, यो साक्षात तपाईँहरूलाई थाहा छ हेर्नुहोस्। 33 वर्षमै मैले धेरै अब पैसा कमाएँ त्यो मलाई थाहा छैन, तर तपाईँहरू जस्तो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू मैले कमाएँ हेर्नुहोस् हेर्नुहोस्। तर आजको भाइ बहिनीले के गर्छ 33 घन्टा 33 दिन 33 महिनामै हजारौँ लाखौँ करोडौँ रुपियाँ कमाउनु खर्छ, तर यो चाहिँ एकदमै ठुलो गल्ती हो। र अनि अब यो यही भैयाको विषयमा सरी एकदमै ठुलो भाइ भैयाहरूले चाहिँ मलाई एकदमै ठुलो यो प्रोत्साहन भैयाले ठुलो मलाई एउटा ज्ञान अतिपुति दियो। अझै म उहाँहरू जस्तै हुनु खोज्दैछु म पनि, तर खोइ अब अहिले सानो एउटा होमस्टेको खोइ उहाँहरू मात्रै मालिक होइन नि, हामी पनि हाम्रो जग्गामा मालिक हुन सक्दो रहेछौँ त भन्ने एउटा ठुलो मेरो चाहिँ एउटा होप मलाई एउटा आशा जागेको छ हेर्नुहोस्। गोरुबथानको एकमात्र भरपर्दो एलपिजी ग्यास वितरक गोरुबथान इन्डियन ग्रामीण वितरक, जसले धेरै वर्षदेखि ग्राहकको विश्वासलाई जित्न सफल बनेको छ। आफ्नो ग्राहकको दुःखलाई समाधान गर्न सधैँ तत्पर रहने गोरुबथान इन्डियन ग्रामीण वितरक। सम्पर्क प्रणय गुरुङ अपोजिट SBI गोरुबथान ब्रान्च, मोबाइल नम्बर 8016456919, 03552222222।